नमस्ते, जति पनि यस मेरो खैरोले बुझेको चाडहरू बस्नु सम्पूर्ण दर्शकहरूलाई है, आज भने मैले तपाईँको माझमा एउटा छोटो भिडियो लिएर उपस्थित फेरि पनि भएको छु। जुन भिडियो चाहिँ रहेको छ है, सिस्ने गुफाको बारेमा मैले एउटा भिडियो बनाएको छु है। जुन भिडियोमा चाहिँ तपाईँले यस सिस्ने गुफाभित्र विभिन्न किसिमका प्रकृतिले बनाएको विभिन्न चित्रहरू तपाईँहरू देख्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 सारी दुर्गुम्बा दिन ठुलो अवसरमा रहेको छ। यो धेरै नाम चलेको एउटा गुफा हो, पहिले एकदमै प्रख्यात थियो, जुन चाहिँ केही वर्ष यतादेखि चाहिँ के भन्छ होजेलमा परेको थियो, फेरि त्यसलाई पूर्ण मर्मत सम्हार कार्य भर्खरै सिद्धिएको छ। र यो भिडियोमा यो भिडियो तपाईँहरूले माझमा लिएर आएको छु, र अब ढिला नगरी तपाईँहरूले चाहिँ म यो सिस्ने गुफाको बारेमा देखाउन लागिरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला यही भन्न चाहन्छु। र अब भने ढिला नगर तर्फ लान चाहन्छु, पाँच थरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 रहेको साबिक दुर्गुम्बा दिन ठुलो अक्षरमा रहेको सिस्ने गुफातर्फ।
गुफामा के कस्तो लाग्यो कृपया आफ्नो मनमा लागेको कुराहरू तल कमेन्ट गर्नुहोला, म यही भन्न चाहन्छु। यदि तपाईँहरू पनि यस ठाउँमा आउन चाहन्छु भने तपाईँहरू मलाई लोकेसन बताउन लागिरहेको छु। यो पाँच थर मोरङ र धनकुटाको सङ्गम स्थल छ नम्बर बुधबारदेखि तल पर्दछ। अहिले चाहिँ यो ठाउँमा पनि रोड पनि पुगेको छ, यो गुफाभन्दा अलिक मास्टरसम्म रोड पनि पुगेको छ। तपाईँहरू बाइकमा पनि मजाले जान सक्नुहुनेछ। रोडदेखि लगभग 15 मिनट हिँड्यो भने यो गुफामा पुगिन्छ। कम्पु खोलाको छेउमै रहेको छ। अनि पक्कै पनि तपाईँ यो गुफाको अवलोकन गरिसकेपछि तपाईँ पौडी खेल्न पनि सक्नुहुनेछ। त्यस छेउमा पनि एउटा ठुलो त्यहाँ गएर तपाईँ पौडी पनि खेल्न सक्नुहुनेछ। साथै यस गुफामा पुगेर गुफाभित्र दर्शन गर्न सक्नुहुनेछ। गुफाभित्र रहेको प्राकृतिक रूपमा बनेका विभिन्न चित्रहरू पनि देख्न सक्नुहुनेछ। आशा छ पक्कै पनि तपाईँहरू एकचोटि आउनु हुने रहेछ र म पनि भन्न चाहन्छु तपाईँहरू एकचोटि अवश्य आउनुहोला, यो गुफाको अवलोकन गर्नुहोला, म यही भन्न चाहन्छु। र यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।